नरसमान सिंहको पञ्चायत हेरिएको थियो, अब गणेश गिरीको पञ्चायत हेर्ने कुरा गर्नुभएको थियो। म त भन्छु यो नेताजीको लाइफ टाइम पर्फर्मेन्स हो जस्तो लाग्छ मलाई। यो सिनेमा यति राम्रो गर्नुभएको छ। हामीहरूले करिब करिब 19-20 जना होइन डाइरेक्टर 20 जना जति आर्टिस्ट यो क्यारेक्टरको लागि खोजेका थियौँ, तर अन्तत गत नेताजी यसमा फिट हुनु। साँच्चीकै तुलसीले बनाएको सिनेमा हो भनेदेखि चाहिँ यो असफल होस् भनेर मन भने कामना। उठ्ने बस्ने ल ठिक छ। थ्याङ्क यू सुबीजी। यस कार्यक्रमका प्रमुख अतिथि मान्यवर निरसाज्यू, कलाकार साथीहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिला सबैजनालाई धन्यवाद। यो हाम्रो पञ्चायत सिनेमाको फर्स्ट लुक ट्रेलरमा उपस्थित हुनुभएका, जहाँसम्म सिनेमाको बारेमा कुरा गर्नुपर्दाखेरि अघि गेटमेन मिर राजाको उहाँले पनि कुरा गर्नुभयो, सुबीजीले पनि, उहाँले नरसमान सिंहको पञ्चायत हेरिएको थियो, अब गणेश गिरीको पञ्चायत हेर्ने कुरा गर्नुभएको थियो। यो सिनेमामा वास्तवमा त्यस्तो केही पनि छैन। यसलाई हामीले पञ्चायत व्यवस्था ठिक थियो या गलत थियो भन्ने कुरा केही पनि देखाएका छैनौँ। सिर्फ त्यो कालमा, त्यो पिरियडमा हाम्रो दुर्गम क्षेत्रमा, गाउँहरूमा कस्तो किसिमको शासन व्यवस्था थियो, विशेष गरेर न्याय सम्बन्धी त्यो छ। र हाम्रो नेपालमा मलाई खुसी लागेको छ, यो सिनेमाले एउटा राम्रो विषय सब्जेक्ट उठाएको छ, छाउपडी प्रथा, जुन हामी अहिले यति विकसित भइसक्यो, हाम्रो सोचाइ यति विकास भइसक्यो, र पनि गाउँतिर त्यो एउटा मानवप्रति गरिने व्यवहारलाई यो चलचित्रले उद्घोष गर्न खोजेको छ। सम्भवतः यसले धेरै मान्छेहरूको आँखा खोल्छ भन्ने मलाई लागेको छ। र यसलाई म अस्ति अमेरिका जाँदाखेरि अमेरिका टुरमा मैले 2-4 ठाउँमा यसको सो गरेको थिएँ फिडब्याक लिनको लागि, र उहाँहरूले के फिडब्याक दिनु भने, हामी संसारको सबभन्दा विकसित ठाउँमा बस्छौँ र हामी त्यस्तो मुलुकका मान्छे हौँ जहाँ अहिलेसम्म यस्तो हुन्छ भनेर। यो कुरा तपाईँहरूले सिनेमा देखेर थाहा पाइहाल्नुहुन्छ। र सम्पूर्ण कलाकार मित्रहरू, विशेष गरेर नेता ढुङ्गाना, म त भन्छु यो नेताजीको लाइफ टाइम पर्फर्मेन्स हो जस्तो लाग्छ मलाई। यो सिनेमा यति राम्रो गर्नुभएको छ। हामीहरूले करिब करिब 19-20 जना होइन डाइरेक्टर 20 जना जति आर्टिस्ट यो क्यारेक्टरको लागि खोजेका थियौँ, तर अन्तत गत नेताजी यसमा फिट हुनुभयो। र उहाँलाई सायद यो पञ्चायत भने स्क्रिप्ट शिवम अधिकारीले लेख्नु भएको स्क्रिप्ट सायद नेता ढुङ्गानाकै लागि थियो, अरू मान्छेले यसमा न्याय गर्न सक्थेन कि जस्तो लाग्छ मलाई। त्यति भन्दै धेरै लामो कुरा नगरौँ, 2 शब्द भन्नुभएको छ। अरू त अब सिनेमा चैत 2 गते आउँछ, हलमा हेर्ने अथवा हामी प्रेस सो के त्यसलाई प्रिमियर सो पनि गर्छौँ होला, त्यतिखेर थाहा पाइहाल्नुहुन्छ। अहिले यतिकै धन्यवाद। आजको यो पञ्चायत चलचित्रको ट्रेलर रिलिज कार्यक्रमका सभापति एवं निर्देशक शिवम अधिकारीज्यू, आजका प्रमुख अतिथि प्रणामणि मेरा मित्र छवि लाल जोशीज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यस चलचित्रसँग सम्बन्धित कलाकारज्यूहरू, उपस्थित पत्रकारज्यूहरू र अतिथिज्यूहरू, सबैमा हार्दिक नमस्कार। सर्वप्रथम त यो चलचित्र ले सफलता पाओस् मेरो शुभकामना छ। सुबीजीले भने जस्तै खालि बाहिर आउने करोड कलब मात्रै नहोस्, वास्तविक करोड कलबमा प्रवेश गरोस्। आजकल मैले भन्ने गर्छु 100 वटा चलचित्र चल्छ वर्षमा, र करिब करिब सबैको करोड करोड प्रवेशको चाहिँ समाचार आउँछ। म चाहिँ मेरो चलचित्र चलेन भन्दै हिँड्छु, साथीहरूले आजकल जिस्काउनु थालेछ, तँलाई चलचित्र बनाउनै आउनु क्या हो, किन भन्दाखेरि 100 वटा चलचित्रमा 99 वटा चलचित्रले कलब करोड कलबमा प्रवेश गर्छ। तेरो चलचित्र त तैँले कहिले पनि चल्यो भनेर भन्दैनस् भनेर भनेको हुन्छ। त्यही भएर हामीले नेपाल चलचित्र सङ्घले गलत रिपोर्ट बाहिर नआओस्, जसले गर्दा चलचित्र क्षेत्रमा विकृति निम्तियोस् भनेर हामीले एउटा
निर्णय गरेर वितरक साथीहरूलाई आग्रह गरेका छौँ. हामीले निर्देशन दिन सक्दैनौँ, हामीले आग्रह मात्रै गर्ने हो, किनभने व्यावसायिक व्यापारिक स्वतन्त्रताको कुरा गर्छौँ हामी. त्यसकारण पनि हामीले आग्रह गरेका छौँ. त्यो आग्रहपछि अहिले आजकल चाहिँ दुई चारवटा चलचित्र रिलिज भयो, त्यसपछि त्यस्तो कुरा न्युजहरूमा आएको छैन. किनभने जबसम्म हामी निर्माता वितरकहरू इमान्दार हुँदैनौँ, तबसम्म मलाई लाग्छ चलचित्र क्षेत्रले प्रगति लिँदैन. हामी पक्कै पनि हामी प्रगति पथमा जाने हो भने हामी निर्माता वितरकले यथार्थ जे हो त्यही जस्तो किसिमको व्यापार गरेछ त्यस्तै किसिमको व्यापार हामीले बाहिर ल्याइदिने हो भने मलाई लाग्छ चलचित्र क्षेत्र दह्रो रूपमा स्थापित हुन्छ. अन्यथा स्थापित त हुन्छ तर दह्रो रूपमा स्थापित हुँदैन. त्यसकारण यो पञ्चायत चलचित्रले यथार्थमा चाहिँ करोड करोड प्रवेशको समाचार हामीले सुन्न पाओस् मेरो शुभकामना छ. अब त सबैले चाहेको बक्स अफिस पनि छिट्टै लागु हुँदैछ, तथापि मैले पहिलेदेखि नै भन्दै आएको हो त्यो बक्स अफिस लागु हुँदैमा फेरि हामी एकदमै यथार्थमा जान्छौँ भन्ने हामी भ्रममा पनि नपरौँ. त्यो बक्स अफिस लागु भए तापनि जबसम्म हामी वितरक र निर्माता इमान्दार हुँदैनौँ तबसम्म त्यसले कुनै किसिमको फरक पार्दैन. यति भन्दै बक्स अफिसको पनि हामी सबैलाई शुभकामना, पञ्चायतको पनि शुभकामना. आज हाम्रो मनोरञ्जन धेरै उद्घोषण गर्नुहुने शोभितजीको जन्मदिन, उहाँलाई पनि शुभकामना. धन्यवाद. पञ्चायतका डाइरेक्टर ज्यू तथा देयाजीज्यू र पत्रकार साथीहरू यसमा अछिन् सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष तथा प्रधानजीहरू, पञ्चायत चलचित्र मैले सेन्चरमा हेरेको थिएँ. मैले यो चलचित्र मैले हेरिसकेपछि मलाई हाम्रो शिवमजीले नै लेखेको हो जस्तो र डाइरेक्सन गरेको हो जस्तो चाहिँ मलाई विश्वासै लागेको थिएन. त्यस्तो खालको चलचित्र पनि हाम्रो शिवमजीले लेख्दो रहेछ भन्ने मलाई लाग्यो होइन. किनकि यस्तो चलचित्र यथार्थ चलचित्र रचने अघि भने जस्तै हाम्रो निदाजी त मैले त्यो मर्डर इन्डिया भन्ने जुन एउटा हिन्दी सिनेमा छ नि जमानो नर्गिस बास त्यसले गर्दा मलाई यस्तो अभिनय गर्नुभएको छ कि उहाँले. मैले उहाँ सेन्जरमा चाहिँ नि म तिन छ परेँ. दोस्रो हाम्रो चाहिँ सज खडाङजीको त भन्नै परेन, उहाँ त त्यसै नै एकदमै अब नाटकदेखि नै उहाँ अहिलेसम्म हालसम्म अब एक्टिङबाट नै छाइराख्नु भएको छ. र स्पेसल म निदा ढुङ्गाजीले म धन्यवाद चाहन्छु. यस्तो एक्टर रहेछ हामीले नचिनेको रहेछ, देखाउन नसकेको रहेछ वास्तवमा. र जुन वितरणमा मैले चाहिँ दुई हप्ता नउतार्ने कुरा त्यो चाहिँ हामी भन्न सक्दैनौँ. हामी दस हप्ता पनि उतार्दैनौँ चल्यो भने, चल्यो भने एक सौमा उत्रिन्छ. त्यस कारणले यो चाहिँ ग्यारेन्टी लिन सक्दैन. तर चलचित्र अघि हाम्रो अध्यक्ष भए जस्तो जुन अहिले हामीले झुठो जुन 10 लाखको 1 करोड बनाउने जुन एउटा न्युज छ यो चाहिँ हटाउनुपर्छ हामीले. किन मैले पनि अहिले धेरै पत्रकारजीले सोधेको थिएँ, मैले भनेको छैन, मैले पठाउँदै भनेको छु, मैले पैसा भनेको छैन. यति पर्सेन्ट उति पर्सेन्ट मैले भनिदिएको छु, सायद त्यही न्युज अहिले आइरहेछ. त्यस कारणले अब हामी प्रतितिर जानुपर्छ र लुकेर छुपेर चाहिँ यो व्यवसाय अगाडि बढ्दैन. बक्स अफिस लागु हुनेमा चलचित्र उद्योग अगाडि बढ्ने होइन. र हामीले साँच्चै राम्रो चलचित्र दर्शकको लागि बनाउनुपर्छ, सधैँ चल्छ भने म पञ्चायत टिमलाई म बधाई दिन चाहन्छु. नमस्कार. नमस्कार उपस्थित पत्रकार मित्रहरू सबैजना पनि नमस्कार. अब सबैजीले लास्टमा के भन्नुभयो कि मैले कुरा बुझेन. 2 गते पञ्चायतसँग कुनै पनि चलचित्र जुट्न आएमा म आउन दिने छैन भने वचनबद्धता होइन भने चलचित्र क्षेत्र छोड्छु र सुशान्त भन्ने म चिन्दिनँ भन्नुपर्छ. सबभन्दा पहिला अब शोभिजी सायद कतै कहीँ तपाईँ कन्फ्युज हुनुहुन्छ कि होइन, यो चलचित्र भनेको मेरो चलचित्र तर उपस्थितिको लागि मेरो भाइलाई मैले फ्रन्टमा अगाडि सारेको हुँ होइन भन्दाखेरि स्वाभाविक रूपमै भयो. त्यसमाथि एकदमै नजिकको अब मिडियाकर्मी हाम्रो रवि भाइ त्यस्तै गरी गणेशजी भनेको मेरो छिमेकी, हामी कुनै पनि केही पनि पर्दा जाँदा आउँदा सधैँ सहयात्रीमा सँगै हिँडेको होइन. अब डेट चाहिँ हामीले नै गरेको 2 गते चलाउँ भनेर नि होइन, एफडीले नै यसको वितरण जिम्मा लिएको छ. उपत्यका बाहिर उपत्यकामा चाहिँ स्टेसन 5 जिम्मा लिएको छ र अहिलेसम्म चाहिँ अब चाहिँ 2 गते भनेर त्यति खासै फिल्म त सुनिएको छैन. अब एफडीले चाहिँ यही सिनेमा नै रिलिज गर्छन्. हाम्रो एफडीको आफ्नो एउटा च्यानल छ, त्यो च्यानलमा सबै ठाउँमा चलचित्र लाग्छ र चलचित्रलाई एकदमै शुभकामना. त्यसमाथि नै अब विशेष गरिकन अब यहाँ अब कुरा भन्ने हो भने अघि नै मैले भनिहालेँ, अब भाइ मेरो सुशान्त पहिलोपटक यसरी होइन चलचित्रमा निर्माताको रूपमा अगाडि आउनुभएको छ भन्दाखेरि डेफिनेटली पनि मेरो
भित्र मनबाटै ठुलै सहयोग हुन्छ त्यसमा पनि शंका नै रहेनन् अब त्यसमाथि पनि सँगसँगै मेरो पनि नाम जोडिएको हुनाले अझ म यसलाई चाहिँ अब राम्रैसँग प्रदर्शन गर्ने तर्खर गर्छु तै पनि अब चलचित्र भन्ने कुरा चाहिँ हामीले गर्दैमा राम्रो हुने यो भ्रमबाट पनि हामी निस्कौँ डिस्ट्रिब्युटरले सिनेमा हलसँग मात्र पुर्याउने हो बाँकी दर्शकलाई तानेर सिनेमा हलसम्म ल्याउनु चाहिँ डिस्ट्रिब्युटरले सकिँदैन यसबाट पनि अलिकति हामी बाहिर निस्किनै पर्छ अब र यथार्थका कुरा अब बक्स अफिस लाग्ने कुरामा चाहिँ अब फागुन एक गतेबाट चाहिँ मल्टिप्लेक्स हलबाट लाग्दै नै छन् त्यसपछि वैशाख एक गतेबाट बाँकी काठमाडौँ यस्तै गरेर 75 सालबाट चाहिँ हामी अल नेपाल नै बक्स अफिस लागेर ट्रान्सपेरेन्सी पारदर्शी सबै कुराहरू बाहिर आउँछन् धन्यवाद अब केही क्षण मेरो बोधन सुन्नुहोस् है यो सभाका प्रमुख अतिथिज्यू यहाँ मञ्चमा आसीन नेपाली राष्ट्रिय चलचित्र उद्योगका आधारभूत स्तम्भहरू वास्तवमै म त्यो विशेषणले उहाँहरूलाई सम्बोधन गर्न अथवा मिडियाकर्मी भाइहरूको भाषामा बोधन गर्न रुचाउँछु कि नरेन्द्र महर्जन गोपाल कायस्थ प्रदीप उदय थुप्रै यस्ता व्यक्तित्वहरू जो हामीसँग आज हुनुहुन्छ र अरूहरू पनि हुनुहुन्छ उहाँहरू बिना चलचित्र उद्योगको एउटा गतिशील दिशाबारे कल्पना गर्न सकिँदैन पर्दामा देखिने पर्दामा अभिनय गर्ने त्यो अभिनयलाई विभिन्न प्रविधिका माध्यमबाट दर्शक समक्ष प्रस्तुत गर्ने कल्पनशील शिल्पीहरू मात्र चलचित्र उद्योग का स्टेक होल्डर्सहरू होइन केही यस्ता व्यक्तिहरू पनि हुन्छन् जसले बिहाइन्ड द स्क्रिन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको हुन्छ समयको वेगसँग उहाँहरूको परिचय पनि खुल्दै जान्छ र उहाँहरूको योगदानका बारेमा पनि चर्चा हुँदै जान्छ त्यस्ता व्यक्तिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ प्रतिभाशाली निर्देशक शिवमजी उहाँको पटकथाकारका रूपमा चरणबद्ध रूपले कयौँ पटक उहाँसँग चाहिँ साक्षात्कार हुने अवसर राष्ट्रिय चलचित्र उद्योगले प्राप्त गरिसकेको छ उहाँ लगायत चलचित्र पञ्चायतसँग आबद्ध सबै निर्माता साथीहरू विशेष गरेर हाम्रो सुशान्तजी हाम्रो गणेशजी रविजी र यसलाई एउटा जीवन्त दस्तावेजका रूपमा हाम्रो चलचित्र उद्योगको इतिहासमा स्थापित गराउनका लागि महत्त्वपूर्ण योगदान गर्नुभएका अभिनय क्षेत्रका हस्तीहरू थुप्रै यस्ता अभिनेताहरू अभिनेत्रीहरूले यसमा आफ्नो मूल्यवान सहभागिता जनाउनु भएको छ गीताजी हुनुहुन्छ हाम्रो के अरे वा रूपा राणाजी हुनुहुन्छ नयाँ नयाँ कलाकारहरू पनि यहाँ देखिएको छ उहाँहरूको यसै पनि चलचित्र उद्योगमा थुप्रै योगदान रहेको छ र विशेषतः अत्याधिक मात्रामा अभिनयलाई जीवनको एउटा मुख्य विषयवस्तु बनाएर आफूभित्र समाहित गर्न सक्षम हुनुभएका यो युगका अत्यन्त सक्षम अभिनेता सरोज खनालजी त्यस्तै अद्वितीय अभिनेत्री साह्रै प्रतिभाशाली
नेताजी उहाँहरु सबैको समग्र उपस्थितिले यो चलचित्रको भविष्यबारे केही कुरा संकेत गर्दछ र ती संकेतहरू सफलतातिर नै उन्मुख छन्। साथै यहाँ यस प्रेक्षालयमा उपस्थित हुनुभएका सम्पूर्ण चलचित्र कर्मी सहकर्मी साथीहरू र मिडियाका साथीहरू, यो सिनेमाको बारेमा जब मैले पहिलोचोटि पढेँ अब अनलाइनमा कि गेन्द्र के अरे हाम्रो गणेश गिरीको पञ्चायत भनेर उल्लेख भएको थियो, म साँच्चै झुक्किएको थिएँ। मैले सोचेँ यो गणेश गिरी भनेको डाक्टर तुलसीगिरीको छोरा होला र चाहिँ यो पञ्चायत बनाउन लाग्नुभएको होला, किनभनेदेखि पञ्चायतको आमा त डाक्टर तुलसीगिरी हुनुहुन्छ। अनि तर झट्ट सम्झे उहाँको त एउटा मात्रै छोरा छ आशिष गिरी भन्ने, त्यो पनि क्यानाडातिर इन्जिनियरिङ पेसामा आबद्ध छ, उहाँ त आउनु भएर बनाएको होइन होला। तर उहाँ अलिकति रङ्गीन व्यक्तित्वको मान्छे हुनुहुन्थ्यो तुलसी गिरीजी, साह्रै चाहिँ अलिक प्ले भोइस हुनुहुन्थ्यो उहाँ, त्यस कारणले अब चितवनतिर पनि कसैलाई जन्म दिनुभएको रहेछ कि भने जस्तो पनि लाग्यो। र साँच्चीकै तुलसी गिरीको छोराले बनाएको सिनेमा हो भनेदेखि चाहिँ यो असफल होस् भनेर मनमा नै कामना चाहिँ गरे। किन भन्नु होला भनेदेखि डाक्टर तुलसीगिरी एन्ड कम्पनीले रचेको पञ्चायत दूषित मानसिकताको उपस्थिति हो, त्यसमा बेइमानीका प्रचुर खेलहरू लुकेका थिए। तैपनि त्यो झन्डै झन्डै 27-28 वर्ष यो राष्ट्रमा टिक्यो। फरक के छ भने त्यो बुक्स 1 गते लागु भएको थियो, यो चैत 2 गते लाग्नुहुँदैछ, भिन्नता छ। र सबैभन्दा ठुलो भिन्नता गणेश गिरी तुलसी गिरीको पुत्र हुन्। र जब मैले भर्खरै केही महिना अगाडि मात्रै गणेशजीसँग साक्षात्कार हुने, उहाँलाई भेट्ने, उहाँसँग परिचित हुने मौका पाएँ, तब आफ्ना ती प्रारम्भिक अनुमानहरूलाई मनमा नै कल्पना गरेर बडा नराम्रोसँग खुम्चेँ। मैले कस्तो दूषित भावना आफूभित्र जन्माएको रहेछु, उहाँ त एउटा कलाकार हुनुहुँदो रहेछ, नाट्य मञ्चमा पनि अनुभव हासिल गरिसक्नुभएको र चलचित्र क्षेत्रमा पनि अनुभव हासिल गरिसक्नुभएको, त्यस्तै सुशान्तजी उहाँको बारेमा भन्नै परेन। र त्योभन्दा यो चलचित्रको निर्माणको पछाडि एउटा साह्रै पवित्र र निष्कलङ्क उद्देश्य सामाजिक सचेतनाको लागि उद्बोध गर्ने प्रयत्नका रूपमा पटकथाभरि कथाभरि छरिएर बसेको रहेछ। राष्ट्रिय चलचित्र उद्योगको इतिहासमा स्वर्ण अक्षरले नामाङ्कित भएर रहन सकोस् यही मेरो हार्दिक शुभकामना छ। चलचित्रमा संलग्न सबैको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना छ र चलचित्रको पूर्ण सफलताको हार्दिक शुभकामना पनि छ। धन्यवाद।